स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। योभन्दा पहिले हामीहरूले सेटमा पढ्नुपर्ने फर्मुलाहरू र त्यसको आइडियाहरू सबै कुराहरू हामीहरूले तयार गरिसक्यौँ। अब हामीहरूले आफैले आफैलाई तयार गरिसक्यौँ सेटको लागि। सेटमा आउने एउटा क्वेसन फिक्स क्वेसन हुन्छ, तपाईँहरूलाई थाहा छ, त्यो क्वेसनको लागि र सर्ट क्वेसनमा सोध्ने एउटा दुइटा क्वेसनको लागि हामीहरूले पुरै ब्याकग्राउन्ड तयार गरिसक्यौँ। अब हामी सिधै क्वेसनहरू डिस्कस गर्छौँ। क्वेसनमा केही प्रब्लम छ भने तपाईँहरूलाई यो नम्बरमा फोन गर्नुहोस्, पोस्ट गर्नुहोस्, कसरी हुन्छ कन्ट्याक्टमा आउनुहोस्। र यदि बुझ्नुभएको छैन भने छैन भने हामी फेरि पनि बुझाउन तयार छौँ। जस्तै हामीहरूले यहाँ मैले यहाँ एउटा क्वेसन लिएको छु। जस्तै हामीलाई यहाँ क्वेसनमा के भनेको छ त, इफ एनए हामीहरूलाई गिभन छ, हामीहरूको ए भन्ने सबसेटभित्र पर्ने हामीहरूको टोटल मेम्बरहरू कतिवटा छन् भन्ने कुरा हामीहरूलाई गिभन छ। र त्यसै गरी हामीहरूलाई सेट बीमा पर्ने टोटल मेम्बरहरूको बारेमा पनि गिभन छ। र त्यसै गरी हामीलाई यो ए र बी भन्ने जुन दुईवटा सबसेट छ, यो दुइटै सबसेटमा मेम्बरहरू जति पनि पर्छन् नि, ती मेम्बरहरूमध्येमा केही केही मेम्बरहरू कमन छन्, एमा पनि पर्छन्, बीमा पनि पर्छन्। त्यस्ता मेम्बरहरू पनि हामीहरूलाई गिभन छन्। त्यस्ता छन् हामीहरूका 50 र बीमा पर्ने छन् हामीहरूको 60। जुन हामीहरूको बीमा पर्ने भनेको छु नि मैले 60, हो त्यो 60 भित्र एन ए इन्टरसेक्सन बी पनि पर्छ है। र एनए हामीहरूको जुन 70 छ, त्यो 70 भित्र एनए इन्टरसेक्सन बी पनि पर्छ। ध्यान दिनुपर्ने कुरा, एन नट ए भनेको भए मेरो एमा मात्र पर्ने इन्टरसेक्सन अलग छ, एमा मात्र पर्ने सेट नम्बर मेम्बरहरू हुन्थ्यो, तर यहाँ के छ त, एनए मात्र छ। र हामीहरूलाई क्वेसनमा भनेको छ फाइन्ड ए युनियन बी र एन नट ए भनेर भनेको छ। यो क्वेसन कहाँ कहाँ देखेँ जस्तो लाग्यो होइन, तपाईँहरूको बुकमा नै छ। हामीहरू त्यत्तिकै भन्छौँ त, नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोस्, तपाईँहरूले घरमै बसेर स्कुल जस्तै पढ्न सक्नुहुन्छ भनेर। त्यही भएर सेयर गर्ने र तपाईँहरूले भिडियोहरू लाइक पनि गर्नु पऱ्यो, अनि त्यसपछि आफ्नो साथीहरूलाई पनि भन्नु पऱ्यो कि हामीहरूको स्कुलमा जस्तै हरेक क्वेसन बुकको हरेक क्वेसन र हरेक सोल्युसनहरू हामीहरूसँग अभाइलेबल छ। सो हामी आफ्नो क्वेसनतिर गइहाल्यौँ है। जस्तै हामीहरूलाई यसमा के भनेको छ, भेन डायग्राम पनि बनाऊ भनेको छ। जस्तै हामीहरूले अघिदेखि कुरा गरिरहेका थियौँ, जुन हामीहरूको युनिभर्सल सेट हुन्छ अनि त्यहाँभित्र दुईवटा सबसेट हुन्छ भन्ने कुराहरू, यो डायग्रामलाई के भनिन्छ थाहा छ? भेन डायग्राम भनेको यही डायग्रामलाई नै भनिन्छ। अब भेन डायग्राम कसरी बनेको हुन्छ, योभित्र के एलिमेन्ट हुन्छ, एलिमेन्टहरू हुन्छ नि, तपाईँहरूले थाहा पाइसक्नु भएको छ के कुराहरू योभित्र लेख्नुपर्छ, त्यो कुराहरू त थाहा छ तपाईँहरूलाई। त्यस्तो हो भने हामी अब के गर्छौँ भने एन नट ए र एन ए युनियन बी हामी निकालिहाल्छौँ है। यसको हामीहरूसँग छ एनए र एन बी छ हामीहरूसँग, र यो छ हामीहरूसँग 70, यो छ 60, र त्यसै गरी हामीहरूसँग छ ए इन्टरसेक्सन बी छ हामीहरूको 50। हामीहरूले अघि नै पढेको फर्मुलाहरू छ नि, फर्मुलाहरू याद नगरी राख्दा पनि हुन्छ तर याद गर्दा राम्रो। र यदि फर्मुलाहरू याद गर्न झ्याउ लागेको छ भने पनि एउटा काम चाहिँ गर्न सक्नु पऱ्यो है। फेरि फर्मुला याद गर्नुहोस्, राम्रो, धेरै राम्रो। यदि त्यो पनि याद भएको छैन भने ठिक छ, प्रब्लम छैन, तर त्यो हामीहरूसँग सेकेन्ड अप्सन पनि छ। के गर्ने थाहा छ, भेन डायग्राम बनाउने, यानि कि पुरा एउटा ठुलो सबसेट बनाउने, अनि त्यसपछि हामीहरूसँग छ दुईवटा सेट होइन, दुईवटा सेट बनाउने भित्र, सबसेट बनाउने भित्र, यो भयो हामीहरूको ए र यो भयो हामीहरूको बी, यो र हामीहरूको युनिभर्सल। हामीहरूलाई के भनेको छ, एनए, एनए भनेको 70 भनेको छ। अब 70 यहाँ लेख्न मिल्छ त कहीँ? मिल्दैन। हामीहरूले निकाल्नु पऱ्यो एन नट ए। एन नट ए भनेको मेरो कुन पोर्सन हुन्छ त, यो पर्सन भनेको मेरो एन नट ए हो। अब मसँग ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बी छ मसँग 50, हामीहरूसँग छ ए इन्टरसेक्सन बी भनेको 50। हामीहरूसँग ए इन्टरसेक्सन बी छ भने हामीहरूको जुन टोटल एनए छ, यदि मैले एनएबाट यो 70 मैले 50 घटाइदियो भने मेरो के बाँकी रहन्छ त, एन नट
ए मात्र बाँकी रहन्छ भनेको मेरो टोटल ए भित्र पर्ने भनेको 70 वटा छ र कमन भनेको 50 वटा छ जुन हामीले यहाँ लेखिसकेका छौँ यो हुने भयो मेरो 20 यानि कि यसमा लेख्नु पर्ने भयो 20 र त्यसै गरी एन नट बी भनेको मेरो कति हुन्छ त 60 बाई 60 माइनस 50 भनेको 10 यहाँ हुने भयो मेरो 10 र हामीहरूको यो भयो भेन डायग्राम यो क्वेसनको लागि हामीहरूलाई निकाल्न भनेको थियो ए युनियन बी हामीहरूले ए युनियन बीलाई लास्टमा पनि निकाल्न सक्छौँ र यदि फर्मुला थाहा छ भने फर्स्टमै निकालिदिँदा पनि हुन्छ त्यसमा केही ठुलो कुरा छैन अब हामीहरूको लास्टमा ए युनियन बी निकाल्नु पऱ्यो भने यसमा लेख्छौँ हामी एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी कति सजिलो छ एन नट ए भनेको मेरो 20 र एन नट बी भनेको 10 प्लस ए इन्टरसेक्सन बी भनेको मसँग कति छ 50 छ टोटल कति भयो त 80 हामीहरूको ए युनियन बी भनेको कति रहेछ त 80 यो भयो हामीहरूको एउटा सिम्पल क्वेसन र थोरै हामीहरू अब अलिकति गाह्रो क्वेसन जसमा ल्याङ्ग्वेज अलि धेरै छ त्यस्तो क्वेसन गर्छौँ है ल जस्तै यो क्वेसन छ है यो क्वेसनमा के भनेको छ त हामीहरूलाई इन अ सर्वे क्यारिड आउट अमङ दि ग्रुप अफ फार्मर्स अमङ दि ग्रुप अफ फार्मर्स 60% वेयर इन्भल्भ इन बफेलो रियरिङ यो शब्दलाई रियरिङलाई त्यति ध्यान दिनुपर्ने छैन यो शब्द कुनै शब्द बुझिँदैन त्यो कुरा अलग छ तर हामीहरूले क्वेसनले के भन्न खोजेको छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ बफेलो हेर्ने मान्छे जसले बफेलोको काम गरिरहेको छ बफेलोको एउटा व्यवसाय गरेको छ त्यस्तो मान्छेलाई भन्न खोजेको हामीहरूको एउटा फार्मरहरूको ग्रुप छ जसमा 60% फार्मरहरू बफेलोको यानि कि भैँसी हेर्ने उनीहरूको भैँसीको व्यवसाय छ भनौँ र त्यसै गरी 55% छन् हामीहरूको गाईको व्यवसाय गर्ने मान्छे र त्यसै गरी 35% वेयर इन्भल्भ इन बोथ 35% भनेका हामीहरूका कस्ता छन् भने तिनीहरूले भैँसीको व्यवसाय पनि गर्छन् र गाईको व्यवसाय पनि गर्छन् गाईको व्यवसायमा पनि इन्भल्भ छन् भैँसीको व्यवसायमा पनि इन्भल्भ छन् बोथ इन बफेलो एन्ड काउ रियरिङ हामीहरूलाई भन्छ यो माथिको इन्फर्मेसनलाई रिप्रेजेन्ट दि एबव इन्फर्मेसन इन भेन डायग्राम हामीहरूको यो माथि दिएको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर र फाइन्ड दि पर्सेन्टेज अफ फार्मर्स हु वेयर नट इन्भल्भ इन एनी अफ दियर एक्टिभिटिज र हामीहरूलाई भनेको छ बाँकी जो अल्छी फार्मरहरू छन् त्यो अल्छी फार्मरहरूको पर्सेन्टेजहरू पनि निकाल जो न के अरे भैँसीको व्यवसायमा इन्भल्भ छन् न गाईको व्यवसायमा इन्भल्भ छन् त्यस्ता अल्छी फार्मरहरूको पर्सेन्टेज पनि निकाल भनेर हामीहरूलाई भनेको छ क्वेसन एकदमै सजिलो छ जस्तै अब यस्तो टाइपको क्वेसनमा केही कुरा हामीहरूले थोरै क्वेसनलाई राम्रो बनाउनको लागि मार्क्स ल्याउनको लागि भए पनि हामीहरूले यसमा लेट भनेर केही कुराहरू मान्नुपर्ने हुन्छ जस्तै लेट बिएनसी बिदी ग्रुप अफ फार्मर्स अमोङ हुइच दि सर्वे इज क्यारिड आउट बी र सी भनेका एउटा यस्ता फार्मरका ग्रुपहरू हुन् जुन हामीहरूको यो जुनमा हामीहरूको यो सर्वे क्यारिड आउट गरेको छ अब बी भनेर मैले भने बफेलोको ग्रुपवालालाई र सी भनेर भने मैले काउ हेर्ने ग्रुपलाई भने ल देन अब हामीहरूसँग छ एन बी हामीहरूसँग बफेलो हेर्ने कति पर्सेन्ट फार्मरहरू थिए 60% थिए मैले एन बी किन लेखेको थाहा छ हामीहरूलाई पछि लास्टमा आएर के भनेको थियो 35% दुइटैमा इन्भल्भ छन् भनेर भनेको थियो र हामीहरूलाई यसमा कुरा गरेको थिएन कि फार्मरहरू जुन चाहिँ बफेलोमा मात्र इन्भल्भ छन् भनेर हामीलाई भनेको थिएन जस्ट बफेलो हेर्ने भनेको थियो र त्यसै गरी
एन्ड सी. काउ हेर्ने कति थियो हामीहरूको 55%. र हामीहरूको दुइटैमा इन्भल्भ भन्नुको मतलब के हुन् त, तिनीहरू इन्टरसेक्सन हुन्, तिनीहरू दुइटैमा कमन हुन्. यानि कि हामीहरूको एन बी इन्टरसेक्सन सी भनेको हामीहरूको कति पर्सेन्ट छ त, 35% छ. यही कुरालाई पहिले हामी भेन डायग्राममा देखौँ है. जस्तै यो भयो हामीहरूको भेन डायग्राम, फार्मरहरूको युनिभर्सल, अनि हामीहरूको यो भयो बी र यो भयो सी. हामीहरूलाई एन बीमा इन्टरसेक्सन जुन कमन छन् दुइटैमा पर्नेवाला पनि छन् भने हामीहरूले पहिले निकाल्छौँ एन नट बी. एन नट बी भनेको मेरो कति हुने भयो यहाँ 60% भनेको मेरो बीमा मात्र पर्ने, माइनस 35% गऱ्यो भने जुन दुइटैमा पर्ने छन् मैले, यानि कि मैले यो बी टोटलबाट यो हटाइदियो भने, यो बिचको कमन पोर्सन हटाइदियो भने मेरो के बस्ने भयो त, एन नट बी. 60 माइनस 35 कति हुने भयो त, 5 2, यानि कि 25% रहेछन् हामीहरूको. 25%ले गर्ने रहेछन् खालि बफेलोको मात्र काम. र त्यसै गरी एन नट सी काउको काम मात्र, काउको सर्भे जुन हामीहरूको काउको व्यवसाय थियो, गाईको व्यवसाय थियो, त्यो गाईको व्यवसाय मात्र गर्ने हामीहरूका छन्. 55% माइनस 35% यो हुने भयो हामीहरूको 20%. यहाँ हुने भयो 20. र गाईको व्यवसाय पनि गर्ने, भैँसीको व्यवसाय पनि गर्ने हामीहरूको 35%. हामीहरूलाई क्वेसनमा के भनेको थियो, हामीहरूलाई क्वेसन अब यसमा हामीहरूले युनिभर्सलको कुरा गर्ने हो भने यहाँ पर्सेन्टेजको कुरा छ है. सो युनिभर्सल भनेको हामीहरूको 100% हुने भयो. यो भनेको हामीहरूको 100% हो. यो कुरा आफैले थाहा पाउनुपर्छ, क्वेसनमा काहीँ पनि गिभन छैन. यो कुरा पर्सेन्टेजमा गिभन छ हामीहरूलाई सबै कुरा, भने हामीहरूको टोटल पर्सेन्टेज हामीहरूले जहिले पनि कति मानेका हुन्छौँ त, हामीहरूको 100% भनेको टोटल हुन्छ. सो हामीहरूको यहाँ टोटल भनेको युनिभर्सलको कुरा छ. सो हामीहरूको यु भनेको, यानि कि एन यु भनेको हामीहरूको हुने भयो 100%. हामीहरूले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको अल्छी फार्मरहरूको, जो न गाईको व्यवसाय गर्छन् न भैँसीको व्यवसाय गर्छन्, गाईको व्यवसाय पनि नगर्ने, भैँसीको व्यवसाय पनि नगर्ने, बी युनियन सी भित्र त परेनन्, यति कुरा फिक्स छ. भनेपछि यहाँ बाहिरतिर पर्ने भयो, युनिभर्सल भित्रै पर्छन् तिनीहरू पनि, 100% भित्र नै पर्छन् तिनीहरू पनि. तर हामीहरूको बी युनियन सी जुन हामीहरूको त्यो युनियन छ त्योभित्र चाहिँ परेनन्, यहाँ पर्ने भए. सो हामीहरूको बी युनियन सी भनेको एन बी युनियन सी कति हुने भयो त, 25 प्लस 35 प्लस 20, यो हुने भयो हामीहरूको 10 1 6, 60% होइन त, 60% हुने भयो कि हामीहरूको 80% हुने भयो. यो हुने भयो हामीहरूको 25 प्लस 35 प्लस 20, यानि कि यो हुने भयो हामीहरूको 80% हुने भयो. 80% जुन हामीहरूको टोटल फार्मरहरू मध्येमा 80% त हामीहरूको यस्ता मान्छेहरू छन् जसले कसैले गाईको व्यवसाय गर्छ, कसैले भैँसीको व्यवसाय गर्छ, र हामीहरूको बाँकी भनेको एन बी युनियन सी बार. बारले के जनाउँछ, बी युनियन सी भित्र नपर्ने मान्छेहरू, युनिभर्सल भित्र पर्छन् तर बी युनियन सी भित्र पर्दैनन् भनेर भन्न खोजेको. 100% माइनस 80% भनेको हामीहरूको हुने भयो 20% मान्छेहरू. धेरै अल्छे मान्छेहरू रहेछन् जसले न सानो काम गर्छन्, न ठुलो काम गर्छन्, न गाईको व्यवसाय गर्छन्, न भैँसीको व्यवसाय गर्छन्, होइन त. यो भयो हामीहरूको एउटा, यो पनि के हो त, सजिलो क्वेसन हो, यो पनि गाह्रो क्वेसन होइन. गाह्रो क्वेसन त सायदै छैन होला यो सेटमा, होइन. जस्तै हामीहरूको यो क्वेसनमा के भनेको छ त, एउटा सर्भे गरियो
र सर्वे हामीहरुको 200 जना स्टुडेन्टलाई बोलाइयो र त्यो 200 जना स्टुडेन्टहरु मध्येमा एउटा सर्वे गरियो कुन स्कुलमा गरियो त शान्ति हायर सेकेन्डरी स्कुलमा एउटा सर्वे गरियो त्यहाँ 200 जना स्टुडेन्टलाई राखेर एउटा सर्वे गरियो र त्यो सर्वेमा के देखियो भने 65% जुन विद्यार्थीहरु छन् त्यो 65% विद्यार्थीहरुले दशैं मनाउन मन पराउँ दशैं मनाउन मन पराउँदो रहेछन् र 45% स्टुडेन्ट यस्ता रहेछन् जसले लोसार मात्र लोसार मन पराउँदो रहेछन् र 20% स्टुडेन्ट हामीहरूका यस्ता रहेछन् जसले लोसार पनि मन पराउँछन् र दशैं पनि मन पराउँछन् यी 20% भनेका लगभग हामी नेपाली जस्तै रहेछन् हामीहरूलाई बस तिहार मात्र चाहिएको छ हामीहरूको सानो पनि तिहार हुनु भएन हामीहरू रमाउन थालिहाल्छौँ हामीहरू जस्तै रहेछन् यिनीहरू होइन सो हामीहरूको 65% दसैँ मनाउने छन् 45% हामीहरूको लोसार मनाउने छन् र 20% भनेका हामीहरूका दसैँ र लोसार दुईटै पर्व मनाउने विद्यार्थीहरू छन् त्यस्ता विद्यार्थीहरू भेटिए 200 जना स्टुडेन्टहरू मध्येमा अब यहाँ तपाईँहरूलाई लाग्न सक्छ योभन्दा पहिले हामीले पर्सेन्टेजको कुरा गऱ्यौँ ठिक छ तर अब यहाँ त पर्सेन्टेज पनि छ नम्बर पनि छ ठिकै छ के गाह्रो छ र पर्सेन्टेजलाई हामीहरू नम्बरमा पनि बदलिन सक्छौँ चाह्यो भने र नम्बरलाई पनि पर्सेन्टेजमा बदलिन सक्छौँ चाह्यो भने अब हामीहरू यहाँ चाहिँ के गर्छौँ त्यो हेर्छौँ र हामीहरूलाई भनिएको छ यो माथिको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर र हामीहरूलाई भनेको छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु सेलिब्रेट बोथ फेस्टिभल्स हामीहरूलाई नम्बर अफ स्टुडेन्ट्स निकाल्नु छ जसले दुइटै मनाउन मन पराउँछन् भन्नुको मतलब हामीहरूले निकाल्नु छ यहाँ इन्टरसेक्सन पहिले यसको लागि भेन डायग्राम बनाऊ है हामीहरूले क्वेसनले पनि भनेको छ एउटा भेन डायग्राम फर्स्टमा बनाउने र अर्को भेन डायग्राम लास्टमा बनाउने है किनभने फर्स्टमा हामीहरूले क्वेसनमा हामीहरूलाई के कुराहरू के भन्छ त्यसको लागि बनाउँछौँ र अर्को एउटा भेन डायग्राम लास्टमा फेरि पनि बनाउँदा एकदमै राम्रो है त्यो लास्टमा पनि हामीहरूले केही कुराहरू हामीहरूलाई फर्स्टमा त अननोन हुन्छ नि त हो त्यो कुराहरूले जुन कुरा हामीहरूले अननोन भएको कुरा निकाल्छौँ त्यो कुराहरूलाई पनि इन्क्लुड गरेर एउटा भेन डायग्राम लास्टमा पनि बनाउँछौँ जस्तै हामीहरूको फर्स्टको भेन डायग्राम भनेको हुने भयो जसमा हामीहरूको 45% स्टुडेन्ट छन् जस्तै डी र एल भनेर मैले दुईवटा सबसेट बनाएँ ल हामीहरूको यसमा पर्ने भयो 45% यहाँ परेका छन् हामीहरूका 20% र यहाँ परेका छन् हामीहरूका 25% र यो भयो हामीहरूको युनिभर्सल सेट हामीहरूलाई गिभन के छ त्यो पनि लेखौँ हामीहरूलाई एन यु गिभन छ योभन्दा पहिले अब हामीहरूले यहाँ डी र यु त डी र एल त लेख्यौँ तर डी र एल भनेको के हो त्यो कुरा पनि खुलाइदिँदा राम्रो है जस्तै अब त्यो कुरालाई हामीले यहाँ यसरी खुलाउँछौँ हियर सपोज डी एन्ड एल बी दि सेट अफ स्टुडेन्ट्स सेट अफ स्टुडेन्ट्स हु लाइक दसैँ एन्ड लोसार दसैँ एन्ड लोसार भनेर यसरी इन्फर्मेसन दिइदिने हामीहरूले के कुराहरू मानिरहेका छौँ र किन मानिरहेका छौँ त्यो कुराहरूलाई खुलाइदिने रेस्पेक्टिभली भनेको डी भनेको हामीहरूको दसैँ हो र एल भनेको लोसार हो भनेर भन्न खोजेको र हामीहरूलाई गिभन यसमा के छ त हामीहरूलाई गिभन छ एन यु गिभन छ एउटा एन यु गिभन छ हामीहरूलाई 200 हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स कति थियो त हामीहरूले कतिजना स्टुडेन्टमा चाहिँ सर्वे गराइएको हो त 200 जनामा र हामीहरूलाई एन डी दसैँ मन पराउने छन् 65% र त्यसै गरी लोसार मन पराउने छन् हामीहरूको 45% होइन र हामीहरूको दुइटै मन पराउने भनेका छन् हामीहरूसँग 20% विद्यार्थीहरू 20% विद्यार्थीहरू छन् अहिले हामीहरूलाई नम्बर सम्बर थाहा छैन अब हामी नम्बर निकाल्छौँ अब कसरी निकाल्छौँ भने पर्सेन्टेजलाई नम्बरमा बदलिन त तपाईँहरूलाई सायदै आउँछ होला जस्तो लाग्छ है मलाई आउँदैन भने पनि ठिकै छ हामीहरू यहाँ गर्छौँ जस्तै हामीहरूको यहाँ के थियो त
65% 45 यहाँ हामीहरुको 10 मन पराउने छन् हामीहरुको 65% हामीहरुको 10 मन पराउने 65% विद्यार्थीहरु मध्ये विद्यार्थीहरुलाई अब 200 जना विद्यार्थीहरु मध्येमा 65% भनेको कति रहेछ त एन डी भनेको हामीहरुको 65% छ यो 65% के को हो त अफ एन यू हो जुन हामीहरुको टोटल नम्बर अफ 200 जना मध्येमा 65% हो मैले त्यही कुरा त लेखे यहाँ 65% अफ एन यू 65/100 65% कतिको हो 100% को 65/100 इन्टु टोटल नम्बर अफ स्टुडेन्ट्स हामीहरुसँग छ 200 अब म यो दुईटा जेरो काटिदिन्छु र 65 × 2 गर्दा हामीहरुको हुन जान्छ 130 यानी कि 200 जना विद्यार्थीहरु मध्येमा 130 जना हामीहरुको दशैं मन पराउने रहेछन् दशैं मन पराउने रहेछन् दशैं मात्र मन पराउने होइन दशैं मन पराउने त्यो दशैं मन पराउनेले लोसार पनि त मन पराएको हुन सक्छ त्यो स्टुडेन्टहरु पनि इन्क्लुड छ यसमा 130 जना मध्येमा लोसार मन पराउने पनि छन् यसमा अब त्यसैगरी एनएल भनेको हामीहरुको लोसार मन पराउने छन् हामीहरुसँग 65% अफ त्यो पनि भयो हामीहरुको टोटलमा 45% 45% भनेको हुने भयो हामीहरुको 45/100 × 200 दुईटा जेरो क्यान्सल आउट 45 × 2 भनेको हामीहरुको हुने भयो 90 90 जना विद्यार्थी यस्ता रहेछन् जसले लोसार मन पराउने रहेछन् लोसार मन पराउनेले दशैं कि मन पराउन सक्दैन त सक्छ नि सो यसमा दशैं मन पराउने स्टुडेन्टहरू पनि इन्क्लुड छन् अब त्यसै गरी हामीहरूको दशैं र तिहार दुईटै मन पराउने स्टुडेन्ट कतिजना रहेछन् त्यो निकालौँ एन डी इन्टरसेक्सन एल भनेको हामीहरूको कतिजना विद्यार्थी थिए त 20% अफ एन यु 20% भनेको हामीहरूको हुने भयो 2/100 × 200 00 दुईटा जेरो क्यान्सल आउट 20 × 2 40 जना विद्यार्थी यस्ता रहेछन् जसले दशैं पनि मन पराउँछन् लोसार पनि मन पराउँछन् देन हामीहरूको यसमा अब हामीहरूको एन नट डी भनेका कतिजना स्टुडेन्ट रहेछन् त 130 - 40 यानि कि हामीहरूको यहीँ रहेछन् 90 जना 90 जनाले 90 जना यस्ता रहेछन् जसले दशैं मात्र मन पराउँछन् तिनीहरूलाई लोसार भन्नै पर्दैन तिनीहरूले दशैं मात्र मन पराउँछन् र त्यसै गरी हामीहरूका लोसार मात्र मन पराउने र जसले हामीहरूको दशैं मन पराउँदैन ती रहेछन् 50 जना अब हामीहरू यो सबै कुराहरू हामीले निकालेको कुराहरूलाई हामीहरू भेन डायग्राममा लेख्छौँ फेरि हामीहरूले के भनेका थियौँ त दुईवटा भेन डायग्राम बनाउने सेटको क्वेसनहरूमा भेन डायग्राम दुईवटा बनाइदिने हो 4 मार्क्सको क्वेसन फुल 4 मार्क्स आउनुपर्छ यसमा कम्प्रोमाइज हुनु भएन मार्क्समा पनि कम्प्रोमाइज गर्नु भएन यो भयो हामीहरूको दशैं मन पराउने यी भयो हामीहरूका लोसार मन पराउने र यो भयो युनिभर्सल होइन दशैं मात्र मन पराउने हामीहरूसँग छन् 90 जना र दशैं र तिहार दुईटै मन पराउने छन् 40 र त्यसै गरी लोसार मात्र मन पराउने छन् हामीहरूसँग 50 हामीहरूसँग टोटल स्टुडेन्ट भनेका 200 जना रहेछन् दशैं र तिहार मनै नपराउने मान्छे पनि त हुनसक्छन् हुन सक्दैनन् त हुन सक्छन् सो अब हामीहरू डी युनियन एल निकालौँ हामीहरूलाई क्वेसनमा निकाल्नु भनेको कुरा भन्दा बढी कुरा नै हामीहरू निकालिरहेका छौँ है यहाँ केही छैन होइन त जस्तै दशैं र तिहार मन पराउने मान्छे भनेका हामीहरूका रहेछन् एन डी युनियन एल तपाईँहरूले अब यसमा फर्मुला पनि युज गर्न सक्नुहुन्छ फर्मुला लेख्न पनि सक्नुहुन्छ नलेख्दा पनि हुन्छ लेख्दा कसरी लेख्नु पऱ्यो त एन नट डी प्लस एन नट एल अनि प्लस एन डी इन्टरसेक्सन एल यो भयो एउटा फर्मुला अर्को फर्मुला भने भयो हामीहरूको एन डी प्लस एन एल माइनस एन ए इन्टरसेक्सन सरी डी इन्टरसेक्सन एल जे गर्दा पनि
भयो तपाईहरुको इच्छा 90 प्लस 50 प्लस मैले फर्स्ट को फर्मुला युज गरे है यो सेकेन्ड को युज नगरेको मैले मैले युज नगरेको तपाईले युज गर्न पाउनुहुन्छ जुन गर्दा पनि हुन्छ 90 प्लस 50 प्लस हामीहरुको थियो दुईटै मन पराउने स्टुडेन्ट कति जना थिए त हामीहरुसँग दुईटै मन पराउने स्टुडेन्ट थिए 40 जना 40 जना हामीहरुका हामीहरुको यो हुने भयो 9 18 180 जना रहेछन् दशैं र तिहार मन पराउने दशैं र लोसार मन पराउने भनेका हामीहरुका 180 जना रहेछन् अब टोटल 200 जना थिए जसमा हामीहरुको 180 जना हामीहरुले भेटाइसक्यौ र हामीहरुको एन डी युनियन एल बार भन्नुको मतलब एन युनियन माइनस एन डी युनियन एल यो हुने भयो हामीहरुको 200 माइनस 180 गर्दा हुने भयो हामीहरुको 20 जना हामीहरुको यहाँ बाहिर हुने भयो 20 जना यो हामीहरुको भेन डायग्राम भनेर यसरी नाम पनि लेख्दिने भेन डायग्राम भनेर यो भयो हामीहरुको फाइनल भेन डायग्राम यसरी फाइनल भेन डायग्राम पनि बनाउनु पर्यो